दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीसँग संवाद गर्दैछौँ। चन्द्रजी, स्वागत छ यहाँलाई। संविधान जारी भयो तर संविधानको आम स्वीकारयोग त अहिले पनि छैन। तराई मधेस आन्दोलनका कारणले मात्रै होइन, अरू धेरै क्षेत्रमा पनि यसप्रति आलोचनाका दृष्टिहरू पेचिला बन्दै नै छन्। यो बिचमा कङ्ग्रेसको बहालवाला पार्टी सभापति पूर्व प्रधानमन्त्री संसदीय दलका नेताको देवासन भयो र यही बिचमा महाधिवेशन गर्नुपर्ने मिति घर्किएर पछाडि आएको कङ्ग्रेसले निर्धारित मितिमा महाधिवेशन गर्नुपर्ने चटारो छ। यी चटारोहरूका बिचमा जहिले पनि समस्या मात्रै हुँदैनन्, समस्या नै आविष्कारकी जननी त हुन्छन् होला, तर यो पटक त्यो समस्या चाहिँ आविष्कारकी जननी हुने कति संयोग छ? टिकारामजी, तपाईँले उठाएका सवालहरू अत्यन्तै जायज र सान्दर्भिक हुन्, यिनै हाम्रा चुनौती पनि हुन्। यसलाई एक दुईवटा कुरा हामीले जोडौँ कि हामी 46 सालको परिवर्तनपछि हाम्रो देशमा पहिलो बजेट हामीले पेस गर्दा 4 लाख युवाहरू बाहिर थिए, अहिले हामीले अन्तिम बजेट पेस गर्दा 50 लाख युवाहरू बाहिर छन्। एराउन्ड 3 करोड पपुलेसन भएको देशमा 50 लाख युवाहरू बाहिर हुनु भनेको नेसनै हस्पिटलको आइसियुमा हुनु हो, एउटा कुरा। यो अवस्थामा हामीले संविधान जारी गऱ्यौँ र संविधान जारी गर्दा महिला, दलित, जाति, जनजाति, मधेसहरूलाई सम्बोधन गरेर गऱ्यौँ। तर पनि हामीले जनतालाई बुझाएर होस् वा बुझाउन नसकेर हामीले जनतालाई सम्मलाई बुझाउन सकेनौँ, दोस्रो कुरा। तेस्रो कुरा, तराईका जनताहरू जसले जीवनभर यो देशको रक्षा गरेर, सीमाको रक्षा गरेर बसेका छन्, उनीहरू मुभमेन्टको नाममा केही मान्छे साथीहरू मारिए, जो मैले तराईको जनताले कन्ट्रिब्युसन गरिरहेको छ देशको रक्षाको निम्ति, म पहाडमा बस्नेले गरेको छैन, यसको बारेमा पनि गर्ने अवसर पाएको छ, अवसर पाएको छैन, यो तेस्रो कुरा। चौथो कुरा, हामी संविधान बनाएर पार्टीहरूलाई बलियो बनाएर हामीले यो देशको विकास गराउन भन्दाखेरि न हामीसँग युवा छ, जलस्रोतको धनी देशमा न हामीसँग बत्ती बिजुली छ, न हामी देशको त्यो निकाल्ने आत्मबल इच्छा शक्ति नै छ, खालि भाषणमा बाहेक न भाषणमा बाहेक हामीले यो राष्ट्रको बारेमा चिन्तनै गरेका छैनौँ, न नेपालमा राजनीतिक पार्टीहरू नै बन्न सकेका छौँ। सही अर्थको संरचना त होला, सही अर्थमा संरचना होला, तर नेपालमा राजनीतिक पार्टी नै बन्न सकेनौँ। हामीले विगत 3-4 वर्ष 5 वर्षको हामीले हेर्छौँ, हामीले समानुपातिक, समावेशी, विभिन्न आरक्षणहरू ल्यायौँ, तर हामी पहिलो पदहरूका कुरा आए, सरकारमा जाने कुरा आए, कुनै नियुक्तिका कुरा हुँदा पहिलो आफू हेऱ्यौँ, दोस्रो आफ्नो परिवार हेऱ्यौँ, तेस्रो तपाईँलाई हामीले पैसा हेऱ्यौँ, चौथोमा हामीले गुट हेऱ्यौँ, पाँचौँमा हामीले पार्टी हेर्दा पार्टी नै बन्न सकेनन्। यो चुनौती छ, यी चुनौतीको बिचमा हामीले राम्रो नेतृत्व ल्याउनु छ, त्योमा त्यो पनि नेपाली कङ्ग्रेसले, किनभने ऐतिहासिक दायित्व जो हिजो उसले निभाएको थियो त्यो दायित्व नेपाली कङ्ग्रेसको महाधिवेशनबाट हामीले छान्नु छ, तर यो पनि उति नै पूर्ण चुनौतीपूर्ण र हामीले यी समस्यालाई वस्तुनिष्ठ रूपमा, सूत्रबद्ध रूपमा चर्चा गरिरहँदा त्यो एउटा बौद्धिक मान्छेले गर्न सक्छ, तर तपाईँहरू त त्यो अभिभारामा हुनुहुन्छ जसलाई बदल्न पनि सक्नुहुन्छ, राजनीतिज्ञ भलै त्यसमा शीर्ष, दोस्रो तह, तेस्रो तह भनिएला, तर ती शीर्ष भनिएका तहको सोपान पनि त्यो गन्तव्य त हो यहाँहरूको, हामी त खालि रचनात्मक आलोचना गर्ने मात्रै हौँ। त्यसैले अब अहिले महाधिवेशनको सङ्घारमा भइरहँदा प्रत्याशीका बिचमा कुन पात्र सभापति पदाधिकारी हुने र किन हुने, र उमेर मात्रै त्यसको कारण हो कि, अथवा त्यो उसलाई चुनौती दिन पनि उमेर बुढो भयो भनेर मात्रै भन्ने कि, त्यो त चाहियो नि। एकदम राम्रो, मैले भन्ने गरेको छु, मेरो देश पनि हस्पिटलको आइसियुमा छ, मेरो पार्टी पनि हस्पिटलको आइसियुमा छ, मैले आफूले भने यसलाई ड्राइभ गर्ने, यसलाई निकाल्ने म सबैभन्दा बेस्ट डक्टर हुँ अहिले, तर मेरो प्यासेन्जरहरू कि मसँग नआएर हात काप्ने डक्टरहरूसित जो रिनाउन्स थिए उनीसित जान्छन्, हात काप्दा अपरेसन गर्दा परिणाम के हुने हो मेसो मेरो प्यासेन्जरले ख्याल गर्दैन, योभन्दा बढी म बोलु भने मेरो यो क्लिनिक पनि बन्द हुन्छ, यति पनि केन्द्रीय सदस्यको क्लिनिक पनि रहन्छ कि रहँदैन, रहन्न, यो क्लिनिक बन्द हुन सक्छ। त्यसकारण म परिवर्तन हात काप्नेहरूबाट पनि भए पनि गर, एक गिजाउ र
शेरबहादुरको बिचमा जुन डिफ्रेन्सेस थियो त्यो एक मिलेर गयो जाउ छँदै भने पनि हामीले एउटा सर्कल गऱ्यौँ भने गुट र उपगुटको अन्त हुन्छ कि वा रामचन्द्रजीलाई प्राइम मिनिस्टरको प्रस्ताव गर्ने शेरबहादुरजीलाई हामीले चाहिँ नि पार्टी सभापतिको गऱ्यौँ भने यो पार्टीमा एकता हुन्छ कि वा यी दुइटै सँगै रिटायर भएपछि नयाँ डक्टर जो डक्टर जो क्लिनिक थामेर गुटुगुटु थामेर बसेको छ त्यसको पालो आउँछ कि भन्नेमा म छु। त्यो डक्टर भन्नाले यहाँले बिम्बको डक्टर भन्नुभयो तर फेरि पिएचडीवाला डक्टरहरू त यहाँहरूको पार्टीमा चिकित्सक डक्टर पनि थुप्रै छन् फेरि त्यता लक्षित होला कि यसलाई पनि तपाईँले भनेको राम्रै हो। हाम्रो देश अहिलेसम्म नपढेकाले बिगारेको होइन नि जनताबाट बिग्रेको होइन नि जो पढेको लेखा थिए जो सम्पन्न थिए जो घराना थिए जसले विदेश देखाएका थिए तिनको तिनीबाट बिग्रेको यो हाम्रो देश जनताको कारणले बिग्रेको जसरी सपार्न पनि पढे लेखेका अथवा पहुँचवालाहरू बौद्धिक र देश विदेश देखेका चाहिन्छ सपार्न पनि ठुलो सपार्न बिगार्न पनि ठुलो बिगार्न तिनीहरू नि ल्याकत त फेरि सानो बिगार्नेसँग त सानै ल्याकत न हुन्छ। तपाईँले एकदम राम्रो कुरा गर्नु मैले म मेरो सधैँ मेरो गुनासो छ मेरो सधैँ प्रश्न छ म आज मेरो पार्टीभित्र पटक्कै पटक मन्त्री हुनुभयो पटक्कै पटक सत्तामा रहनुभयो पटक्कै पटक उहाँ सम्पन्न भए जो मन्त्रीहरू भए कन्टिन्यू उहाँहरूले अर्को वर्गलाई दिनै चाहनु भएन मेरो पार्टीभित्र मेरो पार्टी होइन मेरो पार्टी अहिले पनि मेरो पार्टीको खातामा सक्रिय सदस्यले दिएको भन्दा बढी पैसा छैन तर मेरो पार्टीको लिडरहरूभित्र जहिलेसम्म करप्सनको चाट लाउँछ पार्टी गरिब छ तलको गरिब जनताहरूले जसले काङ्ग्रेसको शुभचिन्तक उसले भोट हालेको छ त्यसको दुरुपयोग गरेको छ यसको छिनोपानो कङ्ग्रेसले आफ्नो महाधिवेशनबाट गर्नुपर्छ यो तपाईँले उठाएको कुरा सही कुरा हो। त्यस कारणले हामीले मैले एउटा कुरा गरेको छु जतिसुकै राम्रो संविधान बनाए पनि जस्तो जसुकै नीति तथा कार्यक्रम बनाए पनि यदि हामीले लिडरसिप समय अनुकूल छान्न सकेनौँ भने नेपाल जस्तो हुन्छ आखिर नेपालमा के छैन जसले छ के छैन के छ होइन नेपालमा के छैन जहाँ जेसुकै छ ऊ सबै प्राकृतिक सांस्कृतिक रूपमा त छँदैछ र व्यक्तिगत रूपमा पनि जनशक्तिको दृष्टिकोणले पनि वी आर इन्डिभिजुअली एक्सलेन्ट बट कलेक्टिभली फेलियर भन्ने उखान जस्तै भएको छ किनभने व्यक्तिगत अब्बलताको कुरा गर्ने पनि विश्वको जुनसुकै विश्वविद्यालयमा जहाँ पढे पनि अब्बल हुनसक्छ जहाँ काम गरे पनि अहिले भर्खरै मात्रै मैले पढ्दै थिएँ अमेरिकामा एकजना अवार्ड भयो अरे अस्ट्रेलियामा ओपन हार्ट सर्जरी मुटुको प्रत्यारोपण नै गर्ने नेपाली हुन्छ नासामा पुग्ने पनि नेपाली हुन्छ चन्द्रमामा पुगेर के पत्ता लगाउने पनि नेपाली हुन्छ र अर्को कुरा मैले यात्रीजीलाई मैले यहाँ भन्नुपर्छ कि हामीले यो जेनेरेसनले त गर्न सकेन जो कमिङ जेनेरेसन हो ऊ पनि भाषण मात्रै गर्छ र आफूलाई जोड घटाउ गर्छ र आफूले म बाध्यता छ नि त उसको लागि के गर्नु त्यहाँबाट अगाडि बढ्न सक्दैन अनि कम्प्लिट भएको उसले अनुमति गर्छ। मैले तपाईँलाई सुनाउनु पर्छ मैले एउटा पढेको थिएँ आइन्स्टाइन यस्तै एउटा रेस्टुरेन्टमा चिया पिइरहेको रहेछ एउटी भर्खर सुन्दर केटी आइन्स्टाइनसित गइछन् र परिचय गरिन्छन् र आइन्स्टाइनले भनिन्छन् आफ्नो नाम भने त्यो केटीले सोधिन् आइन्स्टाइन तिमी के गर्दैछौ केटीले भने आइन्स्टाइनले भने म फिजिक्स पढ्दैछु केटी गल्ल हाँसिन्छन् तिमी बुढो भएर पनि फिजिक्स पढ्दैछौ मैले त गत साल कम्प्लिट गरिसकेको भन्नुहुन्छ अहिलेको यङ जेनेरेसन पनि म सबै कम्प्लिट भइसकेँ भन्ने सोचमा छ राष्ट्रको बारेमा चिन्तन गर्दा पनि ऊ धर्म राउँछ उसको खुट्टा कपाउँछ यो संसारको इतिहासमा यो पाउँछ। तपाईँले सङ्केत गरेको कङ्ग्रेसभित्रका गगडान भनिएका युवा नेताहरू होइन मैले पार्टीका संविधान सभा र अहिले व्यवस्थापिका सभा दुइटैलाई मैले हेर्दा किनभने सिलेक्टेड पर्सन त त्यहीँ छन् नि हेर्दाखेरि म आफूले त्यो देखेर मैले यसलाई यसरी लिन खोजेको हुँ। त्यस कारण यी दुइटा चुनौती भयो प्रेजेन्ट लिडरसिप पनि चुनौती भयो यङ जेनेरेसन पनि चुनौती हो नेपालको भविष्य के हो त यो महाधिवेशनले यसको छिनोफाटो गरोस् यो त फेरि अब ताप्केबाट भुङ्रामा जाने जस्तो भयो त नि अहिलेको पनि ठिक छैन र आसन्न पनि ठिक छैन भने त यसरी लिडरसिप जन्मिनी भनेको त एउटै हो एउटा गान्धी एउटा बिपी एउटा बुद्ध जन्मिँदै एउटा जन्मिनी हो एउटा अत्यन्त मूर्ख लिडरसिप डेमोक्रेटिक मूर्ख लिडरसिपको नेपालमा आवश्यकता छ त्यो यो यसको छिनोफाटो नेपाली कङ्ग्रेसको महाधिवेशनले गर्नुपर्छ तँ छिनो भा तँ मुर यिनै हात काप्ने भए पनि मेरा यिनै नेताहरू भनौँ जसले
सेक्सपियरले भने चाहिँ टु बी अर नट टु बी द्याट इज क्वेसन. तिमीको जीवन्त भौतिक शरीर सम्झने तिमीसित सबै लाग्छन्, तिम्रो अन्तपछि लाग्ने कि नलाग्ने, सम्झने कि नसम्झने, यो म बन्न नसके पनि अहिले हुने नेपाली कङ्ग्रेसको पार्टी सभापति हुने व्यक्तिले गरोस्, यो मेरो चाहना. तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभने त्यो पात्र जन्मिने भने त पात्र आफ्नो आफ्नो विधामा होला, चिकित्सा क्षेत्रमा होला, पत्रकारितामा होला, अथवा अरू सबै उद्यमशीलताका क्षेत्रमा होला, तर देशको राजनीतिमा जन्मिने भने त पछिल्लो तपाईँले 300 वर्ष हेर्नुभयो भने चारजनाबाट पाँचौँ नाम भेट्न गाह्रो हुन्छ. त्यस्तो युग परिवर्तन गर्ने सामर्थ्य बौलठी पनि होस् अथवा जेसुकै होस्, एउटा पृथ्वीनारायण शाह तपाईँले सम्झिनुपर्छ, अर्को जङ्गबहादुरलाई सम्झिनुपर्छ, अर्को तपाईँले जङ्गबहादुर पछाडि अब बिपी कोइराला सम्झिनु पर्ला, अर्को महेन्द्र शाहलाई सम्झिनु पर्ला, हामीले त्यस पछाडि पाँचौँ पात्रको कमै युग नि परिवर्तन गर्न सक्ने, सही होस् गलत होस् एकदम कम छ, यसमा कुनै दुविधै छैन. भने हामीले जङ्गबहादुरलाई जतिसुकै ताना छ भने पनि बाँके बर्जिया कञ्चनपुर कैलाली नेपालीको निम्ति भात खाना भूमि चाहिँ लिएर आए, जङ्गे पिलर गाड्नु त्यति बेला इस्ट इन्डिया कम्पनीको बेलामा त कम थिएन. बिपी कोइरालाले जतिसुकै बिपी कोइरालालाई जेल पर्न पऱ्यो भने चाइनाका दुईवटा नाका त माओसेतुङसँग मागे होइन. अहिले भरे हामीले अहिले भूकम्प गएपछि खोल्न पनि सकेका छैनौँ. हामीले हामीले 46 सालबाट अहिले गरेको विकास त भारतले 13 दिन नाकाबन्दी गर्दाखेरि हामी शून्य हुँदा रहेछौँ होइन. हामी गफ गर्दा रहेछौँ, सत्तामा बस्दा रहेछौँ, आफू बटाउँदै रहेछौँ, आफू सम्पन्न भन्दा रहेछौँ, आफ्नो परिवार बनाउँदै रहेछौँ, तर देश बनाउन चाहेनौँ, चाहे जुनसुकै पार्टीको नाममा भए पनि. हामी यो गम्भीरतालाई बुझेर सामर्थ्य नहुने के हुने रहेछ, एउटा व्यक्तिका सीमा हुन्छन् कि के व्यक्तिका सीमा भन्दा पनि नेपालको मैले तपाईँलाई फेरि तपाईँलाई एउटा कुरा हामीले भन्नुपर्छ, यो होल प्रक्रियामा होल प्रोसेस नेपालको राजनीति प्रक्रियामा शेरबहादुरले आफू थोरै समयमा हुँदा तपाईँले कमैया मुक्ति आन्दोलन, दलित आयोग, महिला आयोग, यी जुन भूमि सुधार जो गरेका थिए नि, त्यो बिपीको चिन्तनको कन्टिन्युटी हो. यसलाई पनि हामीले माओवादीको यति धेरै मान्छेहरू मरे, माओवादी आयो, तर नयाँ परिवर्तन त भएन. त्यसको मतलब मैले यो भन्न खोजेको होइन कि बाहुरामजीले हरेक कुरा गर्दा विकाससित जोड्छन्, भले उहाँ आफू बन्दाखेरि भयो कि भएन, कहानेर गल्ती गरे, एउटा त्यो पनि मैले त्यो विकाससित जोडेको कुरालाई पनि मैले स्मरण गरेको छु. होइन भने वास्तविक नेपालमा कार्यक्रमको साथ परिवर्तन गर्न धेरैले चाहेनन्. अब यसलाई मेसै पाएनन् कि मेसै पाएनन् कि, किनभने एउटा पात्र आफूले केही लिनु पनि छैन, लानु पनि छैन, बढी से बढी केही लाख केही करोड होला, त्योभन्दा बढी आकाङ्क्षा त हुँदैन. भयो भने त त्यो राजनीतिमा आउँदैन, त्यो जरैबाट आउँदैन नि, त्यो त व्यापारमा लाग्ला, तस्करीमा लाग्ला, अरूतिर, अथवा अपराधको व्यापारीकरण, व्यापारको अपराधीकरण, राजनीतिको अपराधीकरण, ती सबै भए पनि केही करोड त होला. त्यस पछाडिको आकाङ्क्षा भने त मान्छेलाई आफ्नो नाम, आफ्नो कृति, आफ्नो ऐश्वर्यभन्दा ठुलो कुरा के हुन्छ? होइन, यिनी पोलिटिक्स गर्नका निम्ति, राजनीति गर्नका निम्ति जन्मेका पनि थिएनन्, यिनीहरूलाई राजनीति के हो थाहा पनि थिएन, यिनी आफ्नो खुट्टामा गरेका पनि थिएनन्, अरूको खुट्टामा गरेका कारणले अरूलाई बुझाउँदा बुझाउँदै यिनी आफू हराएको थाहै पाएनन्. यो इतिहासमा सधैँ सम्झिनु होला, यो रेकर्ड रहिरहोस्. कोही संयोगले जेल परेर, कोही सङ्गतको लैलैमा लागेर, इमोसनल्ली हुन्छ नि जेल जाने, एउटा 17-18 वर्षमा म मर्छु भन्ने के थाहा हुन्छ र, इमोसनमा हुन्छ नि, इमोसनमा पोलिटिक्स गरेका व्यक्तिहरू रियल पोलिटिक्स गरेकै होइन, यो पोलिटिक्स हुँदै होइन, यो त कुनै पञ्चायती व्यवस्था विरुद्ध म जेल गएँ भनेर त्यो गौरव र सुखानुभूति भने त भावना नै हो. होइन, म आफै 5.5 वर्ष जेल बसेको छु, त्यसले मेरो नेसनलाई के फाइदा गर्यो त गरेन नि. जब म सत्तामा जाँदा मैले मैले आफूलाई नेपाली जनतालाई केही दिन सक्दिनँ, मेरो आफ्नो डिपार्टमेन्ट अनुसार मैले केही परिवर्तन गर्न सक्दिनँ भने के मतलब भयो? बडा निर्मम र मार्मिक. अहिलेका कुनै पनि कङ्ग्रेस, एमाले अथवा माओवादीमा, मधेस केन्द्रित दलमै पनि त्यस्तो कोही पात्र छैन होला 40 कटेको जो केही दिन, केही महिना, केही वर्ष जेल नबसेको होस् र त्यसलाई सबभन्दा ठुलो राजनीतिक उपलब्धि, सबभन्दा ठुलो सर्टिफिकेट मान्ने प्रचलन छ हामी कहाँ. होइन, मैले परिवर्तनका लागि लडेँ, को लड्या थिएन र हामी पनि लड्या थियौँ भनेर भन्छ, त्यो त त्यो सनै सनै हुने एउटा प्रक्रियाको कुरा होला नि, त्यसको सोध भर्ना खोज्ने हो र. 63 सालको परिवर्तनमा हामी थियौँ, हामीलाई खोइ, 46 परिवर्तनमा हामी थियौँ, हामीलाई खोइ, पञ्चायती व्यवस्था विरुद्ध लड्यौँ, हामीलाई खोइ भने त त्यो त सोध भर्ना भइहाल्यो नि. मैले 46 सालको आन्दोलनपछि किशुनजीले मलाई बोलाएर भन्नुभयो, त्यति बेला राजनीतिक जेल परेकाहरूलाई पैसा बाँड्ने चलन थियो, किशुनजीले आफ्नै हजुर मलाई भन्नुभयो, बाबु यो ल्याऊ भन्नुभयो,
किशोरजी म राजनीति पीडित होइन, म लिँदिनँ, म राजनीति पीडित होइन। केपी ओलीले लिनुभयो, आजभन्दा 3 वर्ष अगाडि उहाँले फिर्ता गर्नुभयो। हामी त्यति बेलै बुझेका थियौँ र राजनीति लडेको देशको निम्ति लडेको, सर्भिसको निम्ति होइन, तलब खानको निम्ति होइन, सुविधा लिनको निम्ति होइन, नेसनको निम्ति हो, राष्ट्रको निम्ति हो, जनताका निम्ति हो। यो कुरा धेरैले बुझेका छैनौँ, कहीँ न कहीँ चुकेका छन्। उनको थेरो न ठुलो दिल छ, न ठुलो सोचाइ छ, बोली मात्रै ठुलो छ, त्यति मात्र हो। केपी ओलीजीको प्रसङ्ग आइहाल्यो, अहिलेको समसामयिकता भारत भ्रमणको ताजा पूर्व सन्ध्यामा छौँ हामी। त्यसबाहेक अब अनवरत नाकाबन्दी भर्खरै अब यो सरेको मात्रै हो कि टरेको त्यो पनि थाहा छैन, यसमा तपाईँको के छ टिप्पणी? मैले मेरो देशको प्रधानमन्त्री विदेशमा जाँदै हुनुहुन्छ, अत्यन्त चुनौतीपूर्ण घडीमा जाँदै हुनुहुन्छ। मेरो राजनीति दृष्टिकोण म उहाँलाई कमजोर गराएर बोल्न मिल्दैन, किनभने उहाँ मेरो देशको प्रधानमन्त्री हो। मैले उहाँसँग मेरो विनम्रतापूर्वक अनुरोध के हो, अब नेपाल सधैँ माग्ने छ भनेर देखाउनु हुँदैन। भारतसित सम्बन्ध नसुधारिकन हामीले केही गर्न सक्दा पनि रहेछौँ, यो वास्तविकता हो। त्यसकारण आफ्नो स्थान, आफ्नो अडान, नेपालको स्वाभिमान राखेर भारतसित हाम्रो सम्बन्ध सधैँ सुधार्नुपर्छ र हामीले स्पष्ट भारतसित पनि भन्न सक्नुपर्छ, नेपाल ल्यान्डलक कन्ट्री होइन, भारत लक कन्ट्री हो। भारतले हामीलाई हिमाल पारी सिंह जस्तो सुतेको चिनसँग धकेल पुर्याउनु पनि हुँदैन, यसले भारतको सुरक्षा खर्चमा ठुलो असर गर्छ र भारत मार्फत भारतमा ठुलो असर गर्छ पर्छ। त्यसकारण नेपाल जस्तो प्राकृतिक रूपले प्रकृतिलाई हामीले चेन्ज गर्न सक्दैनौँ, प्रकृति र संस्कृति रूपले एकै ठाउँ भएको देशलाई भारतले धेरै लै लैमा लाएर नेपाललाई दुश्मनी बनाउनु हुँदैन। नेपालले पनि भारतसित जस्तो घनिष्ठ सम्बन्ध अरूसित हुँदो रहन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। दोस्रो कुरा, नेपालको राजनीतिमा इस्यु नआएको कुरा, प्राध्यापक वा कसैले नलेखेको कुरा म यहाँ तपाईँलाई राख्न चाहन्छु। यो कन्डिसनमा अहिलेको विश्व पोलिटिकल वर्ल्ड होइन, डेमोक्रेटिक वर्ल्ड होइन, अहिलेको विश्व 21औं शताब्दी यो बिजनेस वर्ल्ड हो संसार, हामीले यो कुरा बुझ्नुपर्छ। हामीलाई भारतको नाकाबन्दीका कारणले औषधि भएन, तेल भएन, केही पनि भएन, तर हाम्रा निम्ति बोल्ने कोही पनि भएन, किन हाम्रो जम्मा 3 करोड पपुलेसन भएको देश हो, भारत 1 अरब 30 करोड पपुलेसन भएको देश हो, उसको बिजनेस त्यहाँबाट चलेको छ, हामीबाट चल्दैन। त्यसकारण हिजोको जस्तो डेमोक्रेटिक मूल्य र मान्यतामा अरूले बोल्छ भन्ने कुरामा लहै लाउनु पर्दैन। प्रेजेन्ट वर्ल्डको सिनारियोलाई पनि चन्द्रजी हिजो बोल्थ्यो भने पनि हिजो बोल्नुको कारण अर्कै थियो, अर्कै थियो, त्यो चिनिया के अरे रुसी ध्रुव, अमेरिकी ध्रुव र विश्वयुद्धभन्दा अगाडि त कोलोनियल समय थियो, आफ्नो स्वार्थका लागि बोल्दिन्थ्यो। साँच्ची बोल्ने भए त साउदी अरेबियाका लागि बोल्थ्यो होला नि, युएईका लागि बोल्थ्यो होला, तर इरानका लागि र उत्तर कोरियाका लागि बोल्छ, त्यो डेमोक्रेसी बोल्या होइन, राजनैतिक आस्था टक्राएर बोल्या हुन्थ्यो। त्यसकारण हामीले मैले जो कुरा भने, अहिले केपी ओलीजी जो भारत भ्रमणमा जाँदै हुन्छ, यो कुरालाई पनि उहाँले वर्णन गर्नुपर्छ र भारत र चिनसितको सम्बन्धलाई हामीले स्पष्ट भन्न सक्नुपर्छ। हाम्रो धेरै ठुलोभन्दा ठुलो सम्बन्ध भारतसित हुँदो रहेछ, हामीले देख्यौँ, कमभन्दा कम सम्बन्ध, उत्तिकै प्रेम र अगाध भए पनि प्राकृतिक रूपले हामीलाई चिनसित सम्बन्धको निम्ति अप्ठ्यारो रहेछ, तर हामी दुइटैलाई समान रूपले लिएर जानुपर्दो रहेछ। र नेपालको आवश्यकता के हो, नेपाल र भारतको सम्बन्ध के हो, नेपालको नेताहरूले स्पष्ट साथ नडराइकन, खुट्टा नकपाइकन भन्नुपर्छ। म केपी ओलीजीलाई विनम्रता पुरा भन्न चाहन्छु, उहाँको यो जीवनको राजनीति वा प्रधानमन्त्री अन्तिम समय हो, उहाँले आफूलाई जीवन्त राख्ने काम गरेर र नेपालको स्वाभिमान, विदेश सम्बन्ध राखिरहँदाखेरि नेपालको परराष्ट्र नीति त समदुरीको सम्बन्ध छ, त्यो समदुरी भनेको विश्वका सबै 194 देशसँगै समान सम्बन्ध हो भन्ने हो, त्यसलाई पुनः अवलोकन गर्नु पर्यो कि जमिनको छिमेकी र आकाशको छिमेकी फरक हो भनेर? होइन, नेपालमा तपाईँलाई यो त कुनै पनि नेपालको पोलिटिकल लिडरसिप जो बाहिर गयो, विदेशमा गयो, भारत गयो, अहिलेसम्म 1-2 जना नेताले बाहेक आफ्नो देशको आवश्यकता के हो भन्ने भनेनन्। मन्त्री हुन दौडेका छन्, कोही प्रधानमन्त्री हुन दौडेका छन्, नेपालको स्वामीमानै रहेन,
यसको यसको आधारमा हामीले विश्लेषण गर्नुपर्छ, यसको आधारमा हामीले नेपाललाई कहाँ लैजाने र हाम्रो सम्बन्ध कसरी बढाउने भन्ने तरिकाले हामीले सोच्नुपर्छ। हामीले आफ्नो सिमानाको सुरक्षा गर्न सकेका छैनौँ, मेरो पिलर यो भाँचियो भन्न सकेका छैनौँ, मेरो जनताले कुटाइ खायो भन्न सकेका छैनौँ, मेरो सामान यहाँ रोकियो भन्न सकेका छैनौँ, वा मेरो आवश्यकता यो हो मेरो देशको आवश्यकता भन्न सकेका छैनौँ, पहिला मैले सहयोग पाउँछु कि पाउँदैन भन्ने छु, कन्टिन्युटी छ, यो कन्टिन्युटी केबिनेट ओलीजीले राख्नु भएन भन्ने कुरा। तराई मधेसको आन्दोलन त फोर्स ल्यान्डिङबाट भनौँ अथवा त्यस्तै छिमेकीहरू मार्फतबाट, संशोधन मार्फतबाट अथवा भ्रमणको पूर्व सन्ध्या भएकाले त्यसको सहजताका लागि टुङ्गियो होला, तर यो चाहिँ टरेको होइन, यो चाहिँ सरेको मात्रै हो, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ? अहिले यसलाई के हो भन्नुहुन्छ भने, यदि हामीले संविधान बन्नुभन्दा पहिले नै हाम्रा मित्र राष्ट्रहरूसित कुरा गरेको भए, हामीले जुन तरिकाले संविधान बनाएका छौँ नि, ती राष्ट्रहरूले हामीलाई यति धेरै परिवर्तन गर भन्नै सक्ने छैनन्। किन सक्ने छैनन् भने, पर हाम्रो जस्तो संविधान अहिले पनि भारत र अहिले पनि अमेरिकामा बनाउने हो भने यति धेरै मान्छेहरूको मृत्यु हुने छ, मारिने छन्, र ती देशहरू विखण्डन हुने छन्। किनभने यो अधिकार उनीहरूले दिनै सक्दैनन्। तर हामीले के भने, हामीले संविधान बनाउने बेलामा तिमीहरूको कुनै कन्सर्न छ हाम्रो संविधानमा, वा हामी भारत र चिनको बिचमा छौँ, तिमीहरूलाई कुनै सुरक्षा कन्सर्न छ कि, वा केही कुरा छ कि भनेर हामीले सल्लाह मात्रै लिएको भए यो ठुलो कुरा होइन के चन्द्र, लिएको भए युवा अवस्थामा यो 2072 संविधान जस्तो गलगाँड जस्तो अधिकारै अधिकार भएको, तपाईँको राज्यका निर्देशित सिद्धान्तको त परै जाओस्, तपाईँको मौलिक अधिकारमै भएका प्रावधानको पनि 32 अधिकारका विषय छन्, जम्मा जम्मी पुरै संविधान हेर्दा नागरिक दायित्वको 3 बुदा छन्। एउटा कुनै पनि नागरिकको त दायित्व र अधिकार त बराबरी हुनु पर्ला नि, 32 अधिकारका कुरा छन् र 3 दायित्व छन् भने त्यस पछाडि त त्यो विवेकको ठाउँमा आवेग र चेतनाको ठाउँमा उत्तेजना भए के हुन्छ? यो अधिकार छ, अधिकारको दुरुपयोगको यसको समायोजन गरियो छैन एउटा। अर्को कुरा, मैले संविधान सभामा पनि मैले भनेको छु, यस्ता शब्दहरू प्रयोग गरिरहेको छ, 20 पनि रेकर्ड ल्याएर हेऱ्यो भने 20 पनि नेपालमा अब राम्रै सरकार बन्न सक्दैन, चल्न सक्दैन, किनभने हरेक शब्दको परिभाषा अर्थ चाहिँ सर्वोच्च अदालतले लाउनुपर्ने छ। एउटा सबैभन्दा ठुलो जटिलता यही हो। अब हामीले लेखेको संविधानमा लेखेका अधिकारका कुरा गर्ने हो भने यो लागू गर्न सकिँदैन, तर तैँले के गरेको थिइस् त्यति बेला भन्ने कुरा आउँछ। यी सबै कुराहरू मैले चाहिँ नि संविधान सभामा बोलेको छु, यसको कमजोरी छ, यस्तो कमजोरी छ। र अर्को कुरा हामीले के गरेका छौँ भने, अब कसैको पूर्ण बहुमतको सरकारै आउन सक्दैन, समावेशीको आधारमा संसदीय व्यवस्थाको माध्यमबाट पूर्ण सरकार आउँदैन, यो देश रहनै हुन सक्दैन। धन्नले एउटा प्रावधान राखेका छौँ, 2 अविश्वास ल्याउन नपाउने, के पाउने गर्दाले अलिअलि ल्याएर थप्न पाइने एउटा प्रावधान राखेर अलिअलि सजिलो होला, होइन भने आजको भन्दा अलि बिजोग त भोलि हुन्छ, अझ बढी खरिद बिक्री हुनेहरू छ, अझ पार्टीहरू करप्ट हुन्छन्, अझ बढी नेताहरू करप्ट हुन्छन्। त्यस कारण यसलाई यो यति ठुलो चुनौती, यति ठुलो अप्ठ्यारो पोजिसनमा अब आउने कमिङ जेनेरेसन छ नि, यसलाई हामीले फेरि रिथिङ गर्नुपर्ने यो अवस्थामा। तराईको आन्दोलन, जातीय आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, भारतको दृष्टिकोणले अझ हामीलाई कति अप्ठ्यारो पर्ला, तर यसको आधारमा गुनगुनाएर हुँदैन, तर यसको विश्लेषण नगरेर पनि त हुन्न विकासको निम्ति। र अब यो पछिल्लो जेनेरेसनलाई त यति बढी त्यो यो बोकाको मुखमा कुविन्ड जस्तो हुन्छ, उसलाई कुन राप र ताप, कुन चापबाट, ककसको दबाबमा यी सबै विषय लेखियो भन्ने पनि बोध हुँदैन। त्यो भएको थियो भने त यी एकका कारणले हुन् भनेर यसलाई व्यवस्थापन गर्दैछौँ भन्ने हुन्थ्यो। अबको ठिक 10-20 पछाडि त्यो यो नेतृत्व हुँदैन उमेरका कारणले पनि, धेरै दृष्टिकोणले। त्यसैले अब त्यति बेला यी यस्ता विषयहरू, संविधान यो रहि नै रह्यो भने राम्रो होस्, संविधान रहोस्, तर यस्तो संविधान रहन सम्भव नै हुन्छ कि हुँदैन? अब हामीले यो सबै व्यवस्थापन गर्नको निम्ति हामीले शासकीय स्वरूपमा अल्टिमेटली परिवर्तन गर्नुपर्छ, भले अहिलेको लिडरहरूले हामीले भनेको नमान्नुहोला, जब अप्ठ्यारो पर्छ अनुभवको आधारमा भन्नुहोला, र हामीले यदि देशलाई अब फड्क मार्ने हो, विकाससित जोड्ने हो, हरेक कुरालाई स्थायित्व दिने हो भने अबको हामीले केही समयपछि 4-5 हामीले देशको शासकीय स्वरूपको परिवर्तन गर्नुपर्छ, होइन भने नेसन अगाडि बढ्न सक्दैन। अब जाँदा जाँदै आउने दिन कस्तो देख्नुहुन्छ? कङ्ग्रेसको महाधिवेशन, प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण, संविधानको कार्यान्वयन, यी सामञ्जस्यता भएका विषयहरू, नेपाली कङ्ग्रेसको महाधिवेशन
हामीले गुट उपगुटको अन्त गर्दै नेतृत्व छनौटमा बढी जोड दिनुपर्छ. नीति कार्यक्रम सबै राम्रो भएर हुँदो रहन्छ यति नेतृत्व भएन भने. यो लामो विश्वको अनुभव हो र नेपालको पनि यो अनुभव हो. त्यस कारण मैले काङ्ग्रेसको भरे यो अवस्थामा हाम्रो पार्टी सभापति हामीसँग रहनु भएन, जो सरलताको प्रतीक हुनुहुन्थ्यो उहाँलाई सम्झँदै हामीले नेपाली कङ्ग्रेसको महाधिवेशनमा जान्छौँ. मैले तपाईँसित अहिले निवेदन गरेँ विभिन्न चुनौतीहरू जो समाधान गर्दै एउटा निकास निकाल्नेतिर हामी जान्छौँ. मलाई लाग्छ पोजिटिभ नै हुनेछ. दोस्रो कुरा, यो यस्तो कठिन परिस्थितिमा हाम्रो प्रधानमन्त्री भारतमा जाँदै हुनुहुन्छ, हाम्रो नेता, उहाँले नेपाललाई झुक्न दिनु नि हुने छैन. मैले पहिले नै निवेदन गरिसकेँ कि जीवनको अन्तिम उहाँको, त्यस कारण उहाँले सेक्सपियरले भने चाहिँ नेपालीहरूले सम्झिरहने काम उहाँले गर्नुहुन्छ, त्यो मेरो विश्वास हो. तेस्रो चाहिँ अर्को कुनै श्रृङ्खलामा सम्वाद गरौँला. हस्, सबै सम्वादका लागि धन्यवाद यहाँलाई. हामी सुन्नु थियो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी. विशेष सम्वादको आजको श्रृङ्खला यति नै. खबरभित्रको खबरका लागि हेर्दै रहनु होला हामी न्युज टेलिभिजन. नमस्कार.